Yes. Yes. Oh. Yes. अब तान्दिनँ हातले सर सबैतिर अब उल्टो गर्ने अब सर बिस्तारै बस अब ऊ त टुप्पोमा त समातेर तान्नु फेरि उचालिन्छ अब त्यो चार्दिनु प्लास्टिक सबै च्यादर पोलिन्छ सर भिडियो बस कति राम्रो सुटिङ भयो अहिले अब ट्याक्कै ट्याक्क देखाइ अनि आउनुहुन्छ कुदन तान्नु बस कस्तो लाग्दै एकदम राम्रो राम्रो है